एन्टी डेरिभेटिभ भन्ने च्याप्टर सुरु गरौँ। यो एन्टी डेरिभेटिभ भन्ने च्याप्टरमा अलिकति धेरै नै क्वेसन्सहरू पनि छ है। म यो क्लास सकिसकेपछि क्वेसन्सहरू पनि तपाईहरुलाई पठाइदिन्छु। अब सुरुमा हामीले के कन्सेप्ट्सहरू बुझौँ, त्यसपछि हामी क्वेसन्सहरू गर्नुतर्फ लागौँ। फर्मुलाहरूको कुराहरू जे छ, फर्मुलाहरूको कुराहरू पनि म अलिअलि फर्मुलाहरू लेखाइदिन्छु, इम्पोर्टेन्ट फर्मुलाहरू, स्ट्यान्डर्ड इन्टिग्रल्सहरूको फर्मुलाहरू र क्वेसन्सहरू त्यसपछि हामी छिटै नै गर्न थाल्छौँ। तपाईहरुसँग फर्मुला सिटहरू त लगभग सबैसँग हुनु नै पर्ने हो। यस्तो फर्मुला यस्तो गाह्रो चाहिँ छैन है। फर्मुलाहरू लेखाइदिने भन्दा पनि मैले तपाईहरुलाई त्यसको फोटो पठाइदिएँ भने नि भइहाल्छ नि हैन? हो सर, फोटो पठाइदिँदा भइहाल्छ सर। फर्मुलाहरू लेखाइदिने भन्दा नि मैले त्यसको फोटो तपाईहरुलाई पठाइदिएँ भन्दा फर्मुला लेखाइराख्नु परेन नि त, किनभने फर्मुलाहरू त्यही हो, तपाईहरुले जानेकै फर्मुलाहरू, अहिलेसम्म हेरेकै फर्मुलाहरू छ हैन? ठीक छ ल। अब मलाई भनिदिनुस् कसैले एन्टी डेरिभेटिभ लिनु भनेको के हो? सर क्यान आई एक्सप्लेन सर? हुन्छ बाबु भन। सर एन्टी डेरिभेटिभ भनेको सर रिभर्स प्रोसेस हो सर डिफरेन्सिएसनको। हजुर। यदि सर कुनै पनि फंक्सन दिएको छ भने त्यसको सर डेरिभेटिभ गर्दाखेरि जुन फंक्सन सपोज gx आयो अनि त्यसलाई यदि हामीले gx लाई यदि हामीले इन्टिग्रेसन गर्छौं भने हजुर त्यो हामीले जुन डेरिभेटिभ गरेको त्यो फंक्सन नै दिन्छ। हजुर। भने त्यसलाई सर f of x लाई सर त्यो gx को एन्टी डेरिभेटिभ भनिन्छ विथ रेस्पेक्ट टु x। ठीक छ, भेरी गुड भेरी गुड। लगभग तपाईले भनेको पुरै नै मिल्न गएको छ। त्यही नै हाम्रो एन्टी डेरिभेटिभ भनेको, जुन अहिले भर्खरै तपाईले भन्नुभयो त्यही नै कुराहरू नै हुन जान्छ है। त्यसमा केही पनि मिस्टेक छैन। अब एक्ज्याक्टली म्याथमेटिकल डेफिनेसन हामीलाई चाहियो। सपोज डेरिभेटिभको एक्ज्याक्ट म्याथमेटिकल डेफिनेसन भन्नु पर्यो भने कसरी बुझाउन सकिन्छ होला भन्ने कुरा हो है त। अब ल म तपाईहरुलाई यहाँनेरि सुरुमा चाहिँ यो फर्मुला सिटहरू पठाइदिइरहेको छु। त्यो फर्मुला सिटहरू हेर्नु होला। यहाँ मैले तपाईहरुलाई व्हाट्सएप ग्रुपमा पठाइदिइसके है। अब सुरुमा जस्तै कुनै पनि एन्टी डेरिभेटिभ लिनु भनेको के हुन जान्छ? एन्टी डेरिभेटिभ लिनु भनेको इन्टिग्रल लिनु पनि भनिन्छ, ठीक छ? अथवा यसलाई चाहिँ के पनि भनिन्छ? प्रिमिटिभ अफ अ फंक्सन पनि भनिन्छ है, प्रिमिटिभ, ठीक छ? एन्टी डेरिभेटिभ लिनु भनेको चाहिँ के हो? इन्टिग्रल लिनु अथवा त्यसको प्रिमिटिभ पत्ता लगाउनु भनेर पनि बुझिन्छ है त। अब यहाँनेरि हामीले के बुझ्न सकिन्छ भने सपोज मसँग एउटा के छ त फंक्सन छ अरे, मसँग एउटा फंक्सन के छ अरे f(x) छ अरे। अब यो फंक्सनको डेरिभेटिभ के हुन जान्छ? सपोज गरे मैले f of x हुन जान्छ यो फंक्सनको डेरिभेटिभ है। यो फंक्सनको डेरिभेटिभ यति छ मसँग। यहाँनेरि अब हाम्रो डेरिभेटिभ यति छ भने मैले के गरे? यो फंक्सनको जुन डेरिभेटिभ आएको छ त्यसको के गरे? यसरी स्मल स्मल पोर्सनहरु चाहिँ जोड्दै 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 के गरे त? यो सबै भ्यालुजहरुलाई जोडे भने यसले मलाई ओरिजिनल फंक्सन दिन जान्छ, ठीक छ? जुन फंक्सनको मैले यो फंक्सन f(x) को मैले डेरिभेटिभ निकाले, स्मल f छ x छ। अब यसको चाहिँ जुन स्मल पोर्सन अथवा स्मल एलिमेन्ट, डिफरेन्शियल एलिमेन्ट x सँग मैले यो डेरिभेटिभ भएको फंक्सन मल्टिप्लाई गरेर यो सबै भ्यालुजहरु जोडे भने यसले मलाई के दिन्छ त? ओरिजिनल फंक्सन दिन्छ। इन्टिग्रेसन गर्नु भनेको चाहिँ एक तरिकाले भन्दा के हो त? यही नै हुन जान्छ। इन्टिग्रेसन गर्नु भनेको के हो? अथवा एन्टी डेरिभेटिभ निकाल्नु भनेको के हुन जान्छ त भन्दाखेरि प्रोसेस अफ फाइन्डिङ यहाँनेरि के छ त? द इन्टिग्रल अफ अ फंक्सन, प्रोसेस अफ फाइन्डिङ द इन्टिग्रल अफ ए फंक्सन भनेको चाहिँ इन्टिग्रेसन हो, ठीक छ? यसलाई चाहिँ इन्टिग्रेसन भनिन्छ। अर्को कुरा आउँछ इन्टिग्रान्ड।
इन्टिग्रेन्ड भनेको चाहिँ के हुन जान्छ त भन्दाखेरि जुन गिभन फङ्सन छ हाम्रो, जुन गिभन फङ्सन छ त्यो गिभन फङ्सनलाई चाहिँ इन्टिग्रेन्ड भनेर भनिन्छ। जस्तै यो हाम्रो फङ्सन दिएको छ एफएक्स, यसलाई जसलाई चाहिँ हामी इन्टिग्रेसन गरिरहेछौँ त्यसलाई इन्टिग्रेन्ड भनेर भनिन्छ। र अर्को कुरा के हो, इन्टिग्रेसन भनेको डिफ्रेन्सिएसनको इन्भर्स अपरेसन हो, अथवा डिफ्रेन्सिएसन भनेको चाहिँ के हो, इन्टिग्रेसनको इन्भर्स अपरेसन हो भनेर पनि भन्न सकिन्छ। इन्टिग्रेसनलाई नि के भनिन्छ त, एन्टी डेरिभेटिभ भनेर पनि हामीले बुझिन्छ है त। अब जस्तै यसको एउटा सिम्पल एक्जाम्पल मैले भने, डी बाई डिएक्स साइन अफ यक्स भनेको चाहिँ कस यक्स हुन्छ। यो हाम्रो के हो, क्यापिटल एफ एक्स हो, र यो हाम्रो के हो, एफ अफ यक्स हो। अब मैले के गरेँ, कस यक्स डिएक्स गरेँ भने यसले मलाई के दिन्छ, साइन अफ यक्स प्लस केही कन्स्ट्यान्ट भ्यालु दिन्छ। अब यहाँनिर मैले किन यो कन्स्ट्यान्ट भ्यालु सी लेख्छु त इन्टिग्रेसन गर्दा, इन्फिनाइट हो सर, नि त सर इन्डिफिनिट इन्टिग्रल हो, त्यसै भयो। अलिकति अझै राम्ररी बुझाउनु पर्दा कसरी भन्न सकिन्छ, अझै राम्ररी बुझाउनु पर्दा यो सी लाई चाहिँ कन्स्ट्यान्ट अफ इन्टिग्रेसन पनि भनिन्छ है। यो सी लाई चाहिँ कन्स्ट्यान्ट अफ इन्टिग्रेसन भनेर पनि हामी बुझ्छौँ, कन्स्ट्यान्ट अफ इन्टिग्रेसन भनेर। ल अब मलाई कसैले बुझाइदिनुहोस् किन यो सी किन लेखिन्छ होला, सी को इम्पोर्टेन्स के हो, यो किन हामीले लेख्न जरुरी छ होला। सर जस्तै सर कुनै पनि फंक्सन सर cos x + 2 छ हैन, अनि सर त्यसको यदि हामी सर डिफरेन्सिएसन गर्छौं भने त्यसमा सर माइनस साइन x आउँछ, cos त्यो 2 त कन्स्ट्यान्ट भइहाल्छ, त्यो 0 भइहाल्छ त्यो। हजुर, त्यो त इन्टिग्रेसनमा त अननोन रहन्छ नि सर, त्यसैको सट्टामा सर कन्स्ट्यान्ट एउटा टर्म थप्नु पर्छ। ओके, भेरी गुड। यही नै कुरा हो कि हाम्रो डिफरेन्सिएसन अथवा जुन ओरिजिनल फंक्सनहरु निकालिरहेको हुन्छौं त्यो फंक्सनसँग चाहिँ कन्स्ट्यान्ट पनि एसोसिएट भएको हुन सक्छ, र डिफरेन्सिएसन गर्दा त कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ, 0 हुन्छ। अब कन्स्ट्यान्टको डेरिभेटिभ 0 भइसकेपछि के हुन्छ त, हामीले ओरिजिनल फंक्सन निकाल्दा त त्यो कन्स्ट्यान्ट त नदेखिन सक्छ। त्यही भएर हामी यहाँनिर इन्टिग्रेसन गर्दा एउटा कन्स्ट्यान्ट सी यस्तो कुराहरु चाहिँ लेख्ने गर्छौं। अब यसले यही एक्जाम्पललाई यसरी लेख्न सकिन्छ, जस्तै मैले यहाँनिर त यो लेखे, तर डी बाई डिएक्स साइन एक्स प्लस 5 भनेको पनि कति हुन्छ, cos x नै हुन्छ। त्यसैगरी डी बाई डिएक्स साइन अफ x प्लस के भनेको पनि cos x नै हुन्छ। भनेपछि कन्स्ट्यान्ट भ्यालु हराउँछ, त्यो भएर हामीले कन्स्ट्यान्ट सी इन्टिग्रेसन भनेर लेख्छौं। यो कुरा क्लियरै भयो। अब छ हाम्रो केही बेसिक थियोरम्सहरु छ, बेसिक थियोरम्स अफ इन्टिग्रेसन भनेर छ, बेसिक थियोरम्स अफ इन्टिग्रेसन भनेर छ। त्यो कुराहरु हेरौं हामी, के छ त बेसिक थियोरम्स अफ इन्टिग्रेसनहरु भन्दा सुरुमा के छ भन्दा, यदि मैले इन्टिग्रेसन गरे, यहाँनिर मैले इन्टिग्रेसन गरे k टाइम्स f अफ x अनि dx भनेको चाहिँ मैले के लेख्न सक्छु, के भनेको एउटा कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट टर्मलाई मैले बाहिर निकाल्न सक्छु, यसले केही पनि फरक पर्दैन, कन्स्ट्यान्ट टर्म बाहिर निकाल्न मिल्छ। दोस्रो के छ, यदि मेरो दुईटा फंक्सन जुन चाहिँ डिपेन्डेन्ट अन x छ है, मेरो यो fx र gx भनेको के छ, x सँग डिपेन्डेन्ट फंक्सन छ भने यो मैले एड गरे अथवा सबट्र्याक्ट गरे भने मैले यसरी लेख्न सक्छु, यसलाई fx dx प्लस माइनस gx dx यसरी लेख्न सक्छु, प्लस माइनस के टर्म्समा। त्यसैगरी तेस्रोमा के छ भन्दा, यदि मैले के गरे d बाई dx इन्टिग्रेसन अफ fx dx गरे भने मैले यहाँ इन्टिग्रेट गरे है, मलाई के थाहा छ, d बाई dx fx भनेको त के हो, f अफ x हो। अब यो जुन भ्यालु छ यसले त मलाई के दिन्छ, यो भ्यालुले मलाई क्यापिटल fx दिन्छ। फेरि त्यसको डिफरेन्सिएट गरौ भने त
यहाँनिर के भ्यालु आउँछ एफ अफ एक्स भ्यालु आउँछ। यो चाहिँ कस्तो भयो भन्दाखेरि हामी यस्तो गर्छौँ नि tan इन्भर्स tan x गर्दाखेरि के लेख्छौँ एक्स लेख्छौँ नि होइन, हो यस्तै गरे जस्तो हो कि एउटा भ्यालु निकाल्यौँ फेरि त्यसको इन्भर्स अपरेसन गऱ्यौँ भन्दा त्यो ओरिजिनल भ्यालु आउँछ, हो त्यस्तै कुरा हो। त्यसै गरी चौथो के छ भने हाम्रो यहाँनिर इन्टिग्रेसन अफ डी बाई डिएक्स अनि यहाँनिर इन्टिग्रेसन अफ डी बाई डिएक्स त्यसपछि मैले के गरेँ त यहाँ एफ अफ एक्स छ इन्टिग्रेसन अफ डी बाई डिएक्स एफ एक्स छ भने यो पनि के आउँछ एफ एक्स नै आउन जान्छ हो। यही कुराहरू हुन्छ। यहाँसम्म तपाईँहरूलाई थाहा छ सबै कुराहरू यो है। ल यहाँसम्म चाहिँ मैले गरेँ। अब तपाईँहरूलाई मैले फर्मुला सिट दिएको छु, त्यो फर्मुला सिटमा विभिन्न प्रकारको फर्मुलाहरू छ है। त्यो फर्मुला लेखाउँदाखेरि यहाँनिर धेरै टाइम कन्ज्युम हुन सक्छ। त्यसको प्रुफहरू तपाईँहरूले बुझ्नु भएन, त्यसको प्रुफहरू गर्ने कोसिस गर्नुहोस्। सबैभन्दा पहिलो स्टेप भनेको त्यो नै हुन्छ कि त्यसको प्रुफहरू बुझ्ने कोसिस गर्नुहोस् है। तपाईँले प्रुफहरू बुझ्नु भएन भने म त्यसको प्रुफ सर यहाँ सर स्मॉल एफ एफ एक्स हुन्छ कि सर बिग एफ एफ एक्स यहाँनिर सरी यहाँनिर स्मल एफ एफ एक्स हुन्छ। ओके स्मल एफ एफ एक्स हुन्छ है, मैले बिग लेखेको छु। डी बाई डिएक्स एफ एक्स यो भनेको चाहिँ के आउँछ एफ एक्स आउँछ। ओके ठिक छ, थ्याङ्क यू है त। ल अब यहाँनिर स्ट्यान्डर्ड इन्टिग्रलको जुन फर्मुलाहरू छ त्यो फर्मुलाहरू तपाईँहरू प्रुफ गर्ने कोसिस गर्नुहोस्। कहीँनिर बुझ्नु भएन भने एक दुईवटा भिडियोजहरू म तपाईँहरूलाई लिङ्क पठाइदिन्छु, त्यो लिङ्कहरूबाट भिडियोजहरू हेरेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ है त। म अब अगाडि बढ्छु। मैले त स्ट्यान्डर्ड इन्टिग्रल्सहरूको केही फर्मुलाहरू छन् त्यो मैले लेखिनँ, अलिकति इम्पोर्टेन्ट टाइपको फर्मुलाहरू चाहिँ म तपाईँहरूलाई लेखिदिन्छु जुन चाहिँ अब त्यहाँ नदिएको पनि हुनसक्छ। के छ सम स्ट्यान्डर्ड फर्म अफ इन्टिग्रल्स भनेर छ। यहाँ केही इन्टिग्रल्सहरूको स्ट्यान्डर्ड फर्म छ। यो तपाईँहरूले इन्टिग्रेसन गर्न एकदमै सजिलो हुन्छ। पहिलो के छ भन्दाखेरि इन्टिग्रेसन अफ यहाँनिर एफ अफ एक्सको पावर एन छ टाइम्स यसको डेरिभेटिभ छ अनि डिएक्स छ भने यसलाई म के लेख्न सक्छु एफ अफ एक्सको पावर एन प्लस 1 डिभाइडेड बाई एन प्लस 1 प्लस सी हुन जान्छ। यो आउँछ यहाँनिर। यो त तपाईँहरूले आफैले प्रुफ पनि गर्न सक्नुहुन्छ होइन। जस्तै यो सिम्पल प्रुफ भनेको के छ y इक्वल्स टु एफ एक्स छ। अब dy बाई डिएक्स भनेको के हुन्छ एफ ड्यास एक्स हुन्छ। यो भनेको dy इक्वल्स टु एफ ड्यास एक्स प्लस सी हुने भयो। अब यहाँनिर के आउने भयो इन्टिग्रेसन y को पावर एन अनि dy आउने भयो, सरी यहाँ प्लस सी होइन dy आयो। यो भनेको के आउँछ वाइ एन प्लस 1 डिभाइडेड बाई एन प्लस 1 प्लस सी आउँछ। y को भ्यालु कति छ एफ एक्स छ होइन। क्लियर छ यो कुरा त, गाह्रो छैन। अब हामी नेक्स्ट फङ्सनमा जाउँ। नेक्स्ट फङ्सनमा के छ इन्टिग्रेसन अफ एफ ड्यास एक्स डिभाइडेड बाई एफ एक्स दिएको छ अनि यहाँनिर डिएक्स दिएको छ भने यो के हुन्छ लग यहाँनिर के हुन जान्छ त लग एफ अफ एक्स हुन जान्छ प्लस सी हुन जान्छ। यसको पनि प्रुफ गर्नुपर्छ पर्दैन, एकदम सजिलो छ हो। एफ अफ एक्सलाई वाइ मान्ने डेरिभेटिभ निकाल्ने डिवाई बाई वाइ को फर्ममा आउँछ। डिवाई बाई वाइ को इन्टिग्रेसन भनेको लग वाइ हुन्छ, लग वाइ प्लस सी हुन्छ र वाइ को भ्यालु एफ एक्स छ। यो पनि सिम्पल छ। तेस्रोमा के छ इन्टिग्रेसन अफ एफ ड्यास एक्स छ डिभाइडेड बाई एफ एक्स छ अनि यसको पावरमा चाहिँ 1/2 छ यहाँनिर डिएक्स छ भने यसको भ्यालु के हुन्छ 2 रुट अन्डर एफ एक्स हुन्छ प्लस सी हुन्छ। यो पनि सजिलो छ, त्यही एफ एफ एक्स मान्ने यहाँनिर के आउँछ डिवाई डिभाइडेड बाई वाइ 1/2 जस्तो भनेर आउँछ। अनि यो भनेको
कति आउँछ y - 1/2 dy आउँछ। यो भनेको कति आयो y - 1/2 + 1 - 1/2 + 1 + c। यो भनेको यहाँनेरि y 1/2 यतापट्टि 1/2 + c। यो भनेको 2√y + c आउँछ। भनेपछि fx भन्ने कुरा त आइ नै हाल्छ यहाँनेरि है त। ठीक छ। हजुर सर। ल अब अरू के इन्टिग्रल्सहरू छन् जसले चाहिँ तपाईँको इन्टिग्रेसनको प्रोसेसलाई सजिलो बनाउँछ। विद्यार्थीहरू यसमै पनि झुकिन्छन् धेरै जसो। सपोज tan x dx भनेको चाहिँ के हुन्छ log sec x + c हुन्छ। त्यसै गरी मेरो अर्को cot x dx भनेको चाहिँ के हुन्छ log sin of x + c हुन्छ। त्यसै गरी थर्डमा के छ sec x dx भनेको चाहिँ के हुन्छ log sec x + tan x + c हुन जान्छ। अथवा यही रिजल्टलाई यसरी पनि लेख्न सकिन्छ log tan π/4 + x/2 + c पनि लेख्न सकिन्छ यही रिजल्टलाई। त्यसै गरी नेक्स्टमा आउने रिजल्ट भनेको cosec x dx भनेको चाहिँ के लेख्न सकिन्छ log cosec x - cot x + c। अथवा यही रिजल्टलाई log tan x/2 + c भनेर पनि लेख्न सकिन्छ है। अब यस्तो यस्तो इन्टिग्रलहरू आइदिन्छ जसले तपाईँहरूको धेरै टाइम कन्ज्युम गर्छ। अब क्वेसन्सहरू प्र्याक्टिस गर्दै गरेर यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो मजाले गर्नु पर्यो बुझ्नु पर्यो है त। ठीक छ। ठीक छ। हजुर सर। ल ठीक छ। अब हामीले क्वेसन्सहरू यहाँ धेरै प्रकारको फर्मेटको क्वेसन्सहरू छ हेर एकदमै धेरै प्रकारको फर्मेटको क्वेसन्सहरू छ। अब हामीले चाहिँ यो इन्टिग्रेसनको लागि कति टाइम दिने भन्ने कुराहरू हो। म तिमीहरूलाई चाहिँ क्वेसन्सहरू पनि पठाइदिन्छु लगभग इन्टिग्रेसनको यहाँनिर मसँग 90वटा यो इन्डिफाइनाइट इन्टिग्रलको लगभग 90 देखि 100वटा क्वेसन्स छ है। म आफै पनि तिमीहरूलाई 30-40वटा क्वेसन्सहरू गराउँछु है त। सर म्याथमेटिक्स सर च्यालेन्ज कैलाश ढकालको सरको जुन छ नि सर हजुर त्यसबाट सर क्वेसनहरू सेन्ड गर्नु सर। त्यहाँबाट ठिक हुन्छ। हजुर सर। ए हुन्छ हुन्छ ल म त्यहीँबाट किताबहरू छ म त्यो किताबबाट सेट गर्छु है त। हो सर त्यसैबाट गर्नुहोस्। ओके। अब यो त्यो फर्मुलाको हेर्नु मैले फर्मुलाहरू चाहिँ लेखाइन। फर्मुलाहरू चाहियो भने त्यहाँनिरबाट हेर्नु तिमीहरूले हैन। म यहाँ चाहिँ तिमीहरूलाई प्रब्लमहरू मात्रै गराउँछु है त। सर फर्मुलाहरू सर हामीहरू हेरेर सालिहाल्छौँ सर। फर्मुलाहरू हेरेर ट्याक्क चाहिने बेलामा हेर्नु। ल्यापटप छ भने त सजिलो भयो। ल्यापटप छैन भने कुनै तरिका अब यसो हेर न यहाँ आफ्नै कपीहरूमा पनि लेख्न सक्छौ तिमीहरूले। अब पहिलो क्वेसन के छ sin 4x टाइम्स cos of x dx छ। अब यसको इन्टिग्रेसन के हुन्छ हेर त ल। एकदमै सिम्पल छ। यसको इन्टिग्रेसन के हुन्छ ल यसको इन्टिग्रेसनको भ्यालु हेर जस्तै यहाँ sin को पावर हजुर हजुर भन्नुस् sin को पावर sin x को पावर 5/5 कसरी भन्दा यहाँनेरि लेट मैले स्टेप बाइ स्टेप गर्दै एक्जाममा यस्तो गरिराख्नु पर्दैन। लेट्स y = sin x dy/dx भनेको cos x dy भनेको cos x dx भनेर आउँछ। भनेपछि यहाँनेरि के लेख्न सकिन्छ sin 4x भनेको y को पावर 4 cos x dx भनेपछि dy यो भनेको y को पावर 5 / 5 प्लस c आउँछ। y को पावर 5 भनेको sin को पावर 5x / 5 प्लस c हुन जान्छ। कुरा क्लियर होला। कुरा क्लियर छ हो। हजुर सर। अब नेक्स्टमा के छ भन्दा यो क्वेसन त फ्याट्टै मुखमा एन्सर आइहाल्छ होला। cos 7x sin x
dx छ अरे। अब यसको के हुन्छ भ्यालु? माइनस cos को पावर 8/8 प्लस सी। कति अरे? माइनस cos को पावर 8/8 प्लस सी। प्लस सी हुन्छ। यो पनि सिम्पलै छ। कसरी भन्दा लेट y इक्वल्स टु cos x dy बाई dx भनेको माइनस साइन एक्स आउन गयो भनेपछि dy भनेको यहाँ मैले माइनस यतापट्टि राख्दै साइन अफ एक्स dx भयो। अब यहाँ के लेख्न सक्छु? इक्वल्स टु cos 7x भनेको y को पावर 7 माइनस dy छ इक्वल्स टु माइनस यहाँनिर y को पावर 7 dy हुने भयो। यो भनेको माइनस y को पावर 8 डिभाइडेड बाई 8 प्लस सी। यो भनेको माइनस cos को पावर 8x डिभाइडेड बाई 8 प्लस सी हुन गयो। सिम्पल छ। हामीले यहाँनिर कुन रुल एप्लाई गरिरहेछौँ? हामीले यहाँनिर यो रुल एप्लाई गरिरहेछौँ। हेर त, यो रुल अनुसार हामी काम गरिरहेछौँ। चिन्न सक्नु पर्यो, डेरिभेटिभलाई चिन्न सक्नु पर्यो। डेरिभेटिभलाई राम्ररी चिन्न सक्यो भने इन्टिग्रेसन केही पनि अप्ठ्यारो हुँदैन। त्यसै गरी थर्ड नम्बरमा के छ क्वेसन भन्दा हाम्रो इन्टिग्रेसन अफ यहाँनिर साइन को पावर 8x डिभाइडेड बाई cos को पावर 10x dx छ। अब यसको इन्टिग्रेसन के हुन्छ? यसको इन्टिग्रेसन अब यसो हेर्दा साइन र कस छ, डेरिभेटिभको फर्ममा कन्भर्ट गर्न पनि मन लाग्न सक्छ। अब यहाँनिर रुलहरू हेरौँ, कुन चाहिँ रुलको बेसिसमा गर्न सकिन्छ होला। अब यसो हेर्दा यो 1 नम्बरको रुलमा त चेन्ज हुँदैन, 2 नम्बरको रुलमा पनि डाइरेक्टली नआउने भयो, 3 नम्बरको रुलमा पनि यो चल्दैन। भनेपछि यसको लागि हामीले अलिकति डिफ्रेन्टै गर्नु पर्ने। जस्तै के गर्नु पर्यो? मैले यहाँनिर लेखेँ साइन 8 को पावर x डिभाइडेड बाई cos 8 को पावर x टाइम्स 1 बाई cos स्क्वायर x लेखेँ। भनेपछि यो फर्मुला यसलाई चाहिँ हामी केमा चेन्ज गर्न सक्ने रहेछौँ? tan र सेकमा। यो भनेको कति आउँछ? tan को पावर 8x टाइम्स सेक स्क्वायर x dx भनेर आउँछ हो। अब चाहिँ हाम्रो फर्ममा चेन्ज भयो। tan x को डेरिभेटिभ के हुन्छ? सेक स्क्वायर x हुन्छ। भनेपछि y इक्वल्स टु मैले tan x माने भने dy बाई dx भनेको सेक स्क्वायर x हुन्छ, dy भनेको सेक स्क्वायर x dx हुन्छ। भनेपछि यसलाई हामी के लेख्न सक्ने रहेछौँ त? यो भनेको y को पावर 8 dy, यो भनेको y को पावर 9 डिभाइडेड बाई 9 प्लस सी। यो भनेको कति आउँछ त यहाँ? tan को पावर 9x डिभाइडेड बाई 9 प्लस सी। अब यसो हेर्दाखेरि साइन र कस दिएको छ, अथवा यसले कुनै कटहरू कसेकहरू त्यस्तो केही दिन सक्छ भने त्यस्तो रिलेसनहरू निकाल्न खोज्ने, पावरहरू हेर्ने, पावरहरू चेक गर्ने। पावर चेक गरेपछि मैले कुन चाहिँ अब डेरिभेटिभ हेर्ने, यिनीहरूको सुरुमा यिनीहरूको डेरिभेटिभ इन्भर्स जस्तो मिल्छ कि मिल्दैन हो त चेक गर्ने, अथवा इन्भर्स मिलाउन सकिन्छ भने कसरी मिलाउँदा ठिक हुन्छ त्यो कुराहरू चेक गर्ने। अनि हामीले प्रब्लम सल्भ गर्ने। डेरिभेटिभ अथवा इन्टिग्रेसनको ट्रिक्सहरू चाहिँ छ, धेरै ट्रिक्सहरू हुनसक्छ। क्वेसन्स गर्दै जाँदा हामीले त्यो कुराहरू थाहा हुँदै जान्छ। तर ट्रिक्सहरू भनेको प्रब्लम सल्भिङद्वारै आउँछ र त्यो हामी यहाँनिर गर्दैछौँ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन हामीलाई के दिएको छ भन्दा इन्टिग्रेसन अफ tan कति छ? 4x प्लस tan 6x dx भनेर दिएको छ। अब यसको भ्यालु के हुन्छ होला? हेर्नुहोस् है त, tan 4x दिएको छ र tan 6x दिएको छ। दुईटै पावर के छ? 2 को भिन्नता मात्रै छ र पावर 4 र पावर 6 छ। यहाँबाट हामीले के गर्न सक्छौँ भने अब सिधै डेरिभेटिभ त गर्न सकिँदैन होला। tan x को tan को पावर 4x छ भनेपछि कुनै तरिकाले हामीले एकतिर tan अर्कोतिर सेक बनाउन सक्यौँ भने त सजिलो हुन्छ। यहाँनिर हामी त्यही गर्छौँ। सुरुमा मैले के गरेँ? tan 4x कमन लिए, 1 प्लस के आउँछ? tan स्क्वायर x dx आउँछ।
यो भनेको के हुन्छ 10 को पावर 4x, यो भनेको sec स्क्वायर x dx हुन्छ हो। अब यो भनेको मैले फाइनल रिजल्ट लेख्दिएँ है त तिमीहरूले बुझ्छौ भनेर। फाइनल रिजल्ट के आउँछ 10 को पावर 5x डिभाइडेड बाई 5 प्लस c आउँछ। टेन को पावर 5x डिभाइडेड बाई 5 प्लस c आउँछ त? आउँछ। ठिक छ ठिक छ, यो एन्सर यहाँनिर आयो। अब नेक्स्ट क्वेसन तिर जाउँ। नेक्स्ट क्वेसन पनि यस्तै टाइपको छ। इंटीग्रेशन अफ cot 7x प्लस cot 9x छ, यहाँनिर dx छ। अब यहाँ पनि यस्तै खालको केही काम गर्न सकिन्छ होला, त्यो कुरा चेक गर। माथिकै जस्तो क्वेसन जस्तो छ भनेपछि सपोज मैले यहाँनिर cot 7x कमन लिए भने 1 प्लस cot स्क्वायर x dx हुन्छ। अब 1 प्लस cot स्क्वायर x भनेको कति हुन्छ? cosec स्क्वायर x हुन्छ। हजुर सर। अब cot x को डेरिभेटिभ के हुन्छ? cot x को डेरिभेटिभ माइनस cosec स्क्वायर x हुन्छ। भेरी गुड। माइनस cosec स्क्वायर x हुन्छ भने हाम्रो एन्सर माइनस cot 8x डिभाइडेड बाई 8 प्लस c आउँछ। यो एन्सर आउँछ? कसैलाई आपत्ति छ? आउँछ सर। छैन सर, आउँछ। आउँछ। ल ठिक छ। सीमा शाह यो एन्सर आउँछ? यो एन्सर आउँछ कि आउँदैन हेर्नुस् त। आउँछ होला सर, मलाई थाहा छैन। तपाईले यो इन्टिग्रेसन ट्राई गरिराख्नु भएको छ? हजुर सर, गर्दैछु। माथिको क्वेसनको एन्सर मिल्छ भने यो पनि मिल्छ। ठिक छ। ल अब म अर्को क्वेसनतिर जान्छु है त। नेक्स्ट क्वेसन भनेको हाम्रो यहाँनिर के छ भने क्वेसन सोधिएको थियो, यो चाहिँ आइओई को 73 साल 2073 सालमा सोधेको क्वेसन है 2073 मा। के छ त tan इन्भर्स x डिभाइडेड बाई 1 प्लस x स्क्वायर dx भनेर सोधेको छ। अब यसको इन्टिग्रेसन के हुन्छ होला? अब यहाँनिर log 1 प्लस x स्क्वायर प्लस c। log 1 प्लस x स्क्वायर प्लस c। 1 प्लस x स्क्वायर प्लस c। हजुर सर। ओके हेरौँ। यहाँनिर tan इन्भर्स x को डेरिभेटिभ के हुन्छ? 1 बाई 1 प्लस x स्क्वायर। भनेपछि यहाँनिर त सिधै के दिएको रहेछ? यहाँनिर हामीले सिधै के दिएको छ त tan इन्भर्स x को डेरिभेटिभ नै दिएको छ। भनेपछि यसलाई मैले यसरी लेखेँ tan इन्भर्स x टाइम्स 1 बाई 1 प्लस x dx भनेर लेखेँ। अब लेट y इक्वल्स टु tan इन्भर्स x माने dy बाई dx भनेको के हुन्छ 1 बाई 1 प्लस x स्क्वायर हुन्छ। देयरफोर dy भनेको 1 बाई 1 प्लस x स्क्वायर dx भयो। अब इक्वल्स टु tan इन्भर्स x भनेको y, यहाँनिर dy आयो। y स्क्वायर बाई 2 प्लस c आयो। कति आयो? tan इन्भर्स x को होल स्क्वायर डिभाइडेड बाई 2 प्लस c आयो। यो एन्सर आयो? आयो सर। बुझ्यो कुरा? बुझ्यो। बुझ्यो है। ल बुझ्यो। यो log 1 प्लस x स्क्वायर चाहिँ नहुने रहेछ है त। ल अब नेक्स्ट क्वेसनतिर गए म है त। सिम्पलै कुरा छ, टेन्सन नलिनु। आफ्नो स्टेप्सहरू यहाँसम्म मैले गरेको स्टेप्सहरू बुझ्नु। म तपाईँलाई पिडिएफ पठाइदिन्छु अन्तिममा। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन पनि 2073 मा सोधिएको क्वेसन छ। क्वेसनले के भन्छ हेर्नुहोस् न, यस्तो सिम्पल सिम्पल क्वेसनहरू सोधिएको छ। यहाँनिर साइन इन्भर्स x डिभाइडेड बाई 1 माइनस x स्क्वायर छ अनि dx छ। अब यसको के हुन्छ होला फन्डा? ल मलाई एउटा कुरा भन्नुहोस्, d बाई dx साइन इन्भर्स x को के हुन्छ त डेरिभेटिभ? बाई रुट अन्डर 1 माइनस 1 माइनस x। 1
माइनस एक्स स्क्वायर भनेपछि त्यही दिएको छ इक्वल्स टु के गर्नु पर्यो साइन इन्भर्स एक्स को पावर 1/2 1 डिवाइडेड बाई 1 माइनस एक्स स्क्वायर डिएक्स छ अब लेट y इक्वल्स टु साइन इन्भर्स एक्स माने भने dy बाई dx भनेको 1 डिवाइडेड बाई 1 माइनस एक्स स्क्वायर हुन्छ भनेपछि dy भनेको 1 डिवाइडेड बाई रुट अन्डर 1 माइनस एक्स स्क्वायर dx हुन्छ अब के गर्नु पर्यो साइन इन्भर्स x यो भनेको y को पावर 1/2 आयो यहाँनेरि dy आयो यो भनेको 1/2 प्लस 1 1/2 प्लस 1 प्लस c भयो यो इक्वल्स टु y 3/2 यहाँनेरि 3/2 प्लस c भयो 2/3 y भनेको कति छ साइन इन्भर्स x 3/2 प्लस c आयो ठीक छ हो सर कसैलाई केही छ यहाँसम्म कसैलाई केही छ गाह्रो अप्ठ्यारो छैन है छैन ल अब नेक्स्ट क्वेसन तिर गए म इन्टिग्रेसन म सल्भ गर्न सिकाइरहेको छु तपाईहरुलाई क्वेसन के छ भन्दाखेरि इन्टिग्रेसन अफ 2 प्लस sin 3x टाइम्स cos 3x टाइम्स dx भनेर छ अब यसलाई कसरी गर्न सकिन्छ होला एकदमै सिम्पल क्वेसन छ हेर्नुस् त ल मलाई भन्नुस् त यसको सल्भ गर्ने तरिका मलाई कसैले भनिदिनुस् ल ठिकै छ यो भित्र हेर्नुस् त 2 प्लस sin 3x छ यहाँ बाहिर cos 3x छ 2 प्लस sin 3x को डेरिभेटिभ cos 3x त आउँछ हो आउँछ सर 2 त एउटा कन्स्ट्यान्ट हो 2 त क्यान्सल भइहाल्छ भनेपछि यहाँनेरि के सर गर्ने 3 cos 3 आउँछ सर ओके अगाडि आउँछ ओके 2 प्लस sin 3x भयो भनेपछि dy बाई dx भनेको यो 0 हुन्छ 3 cos 3x आउँछ भनेपछि dy 1/3 dy इक्वल्स टु cos 3x dx लेख्न सक्छु मैले हो सर हो 1/3 dy भनेको cos 3x यो 3 लाई यतापट्टि ल्याइदे भनेपछि त्यो इन्टिग्रेसनलाई मैले के लेख्न सक्छु y को पावर 1/2 टाइम्स 1/3 dy हुन्छ यो भनेको 1/3 y को पावर 1/2 dy हुन गयो भनेपछि यो इक्वल्स टु 1/3 y को पावर 1/2 प्लस 1 1/2 प्लस 1 प्लस c यो भनेको कति आउँछ 1/3 y को पावर 3/2 3/2 प्लस c यो भनेको 1/3 टाइम्स 2/3 y को भ्यालु कति छ 2 प्लस sin 3x छ 2 प्लस sin 3x को पावर 3/2 प्लस c हुन गयो भनेपछि यसको भ्यालु कति आउँदो रहेछ 2/9 2 प्लस sin 3x को पावर 3/2 प्लस c आयो हो भ्यालु मिल्यो हो सर ल अरु कसैलाई केही कन्फ्युजन छ कसैलाई केही कन्फ्युजन छ भने भनिहाल्नुस् अहिले ताकि म सल्भ गर्न सकौं अब तपाईहरुले इन्टिग्रेसनकै स्ट्यान्डर्ड रुल्सहरुमा प्रब्लम छ भने म एक दुईवटा लेक्चरहरु तपाईहरुलाई रेकमेन्ड गर्छु त्यो लेक्चर्सहरु हेर्नु होला अनि यो भिडियो त्यसपछि हेर्नु होला अनि त्यसपछि मात्रै तपाईलाई सजिलो हुन्छ मैले यहाँनेरि डेरिभेसनको पोर्सन गरेको छैन डेरिभेसनको पोर्सन हामीसँग कुनै बेला टाइम बच्यो है हामीले कोर्स कम्प्लिट गरेर टाइम बच्यो हाम्रो एमसीक्यू क्वेशन्सहरु प्र्याक्टिस गर्दै जाँदाखेरि ओल्ड क्वेशनहरु आईओई मा सोधेको ओल्ड क्वेशन्सहरु सल्भ गरेर टाइम बच्यो भने हामी त्यो बेलामा त्यो क्वेशन्सहरु पनि सल्भ गर्छौं तर अहिलेको लागि चाहिँ हामी फर्मुलाहरु तपाईहरुलाई थाहा छ बेसिक इन्टिग्रेसन गर्ने तरिकाहरु तपाईलाई थाहा छ भनेर मैले चाहिँ डेरिभेसन नगरी अगाडि बढे है त यो जुन मैले पढाउने तरिका छ यसमा कसैलाई आपत्ति छ सर होइन यसरी चाहिँ होइन थ्योरी पोर्सन पनि मज्जाले बुझाएर जानु पर्यो भनेर कोही छ सर त्यो भिडियोहरु पठाइदिनु ल हजुरले भनेको हुन्छ अब यो भिडियोहरु कस्तो छ भने अलिअलि थोरै एडिटहरु गर्नुपर्ने हुन सक्छ त्यो भएर चाहिँ कहिलेकाहीँ टाइम लाग्छ अपलोड हुनको लागि त्यो भएर चाहिँ हो है त म भिडियोहरु त अपलोड हुने बित्तिकै म लिंकहरु पठाइदिइहाल्छु ल अब नेक्स्ट क्वेशन तिर जाउँ
नेक्स्ट क्वेसनमा के छ भने हाम्रो यहाँनेरि सेक को पावर यम यक्स tan यक्स dx छ। अब यसलाई के गर्न सकिन्छ होला हेर्नुस् त, यसो हेर्नुस्, यहाँनेरि के छ, सेक को पावर यम छ। अब d by dx सेक यक्स गरो भने के हुन्छ यसको डेरिभेटिभ, sec x into 10x। सेक एक्स इन्टु 10x हुन्छ। भनेपछि यो 10x सँग यदि मैले एउटा सेक एक्स जोड्न सके भने त यहाँनेरि एउटा डेरिभेटिभ आउने रहेछ, यस्तो फर्ममा आउने रहेछ हाम्रो fx को पावर n f डैश x dx को फर्ममा आउँछ नि हैन, इन्टिग्रेसन यस्तो फर्ममा आउँछ हो। आउँछ सर। हो, अब यसरी नै कन्भर्ट गरौँ, सिम्पल कुरा छ। यहाँनेरि के आयो, सेक को पावर m माइनस 1 x सेक x tan x आयो अनि यहाँनेरि dx आयो। अब लेट y इक्वल्स टु सेक x राखेँ मैले, dy बाई dx भनेको सेक x टाइम्स tan x हुन्छ। भनेपछि dy इक्वल्स टु सेक x tan x प्लस यहाँनेरि के हुन्छ c हुन्छ। भनेपछि यो इक्वल्स टु y को पावर m माइनस 1 अनि यहाँनेरि के आउँछ dy आउँछ। यहाँनेरि y को पावर m माइनस 1 प्लस 1 m माइनस 1 प्लस 1 प्लस c हुन्छ। यो भनेको y को पावर m डिवाइडेड बाई m प्लस c, y के छ सेक को पावर m x डिवाइडेड बाई m प्लस c आयो। कसैलाई केही कन्फ्युजन यसमा, कसैलाई केही कन्फ्युजन छैन है, म अगाडि बढेँ है त। ल यो क्वेसन पनि हामीले सल्भ गर्यौं। अब नेक्स्ट क्वेसन तिर जाउँ हामी। नेक्स्ट क्वेसन हामीलाई के दिएको छ भने, हस् ल यो लेख्नुस् त। नेक्स्ट क्वेसन हामीलाई के दिइरहेको छ त यहाँ भन्दाखेरि इन्टिग्रेसन अफ tan x डिवाइडेड बाई रुट अन्डर cot x अनि यहाँनेरि के छ dx भनेर छ। अब यो इन्टिग्रेसन हामीले कसरी सल्भ गर्न सक्छौं होला त, यो इन्टिग्रेसन कसरी गर्न सकिन्छ होला। सरी यहाँ cos छ है, मैले cot लेखेछु, यहाँ cos छ। अब हेर्नुस्, माथि tan छ, तल cos छ। अब tan र cos को त कुनै हालतमा डेरिभेटिभ मिलिरहेको छैन। भनेपछि हामीले यसलाई sin र cos मा कन्भर्ट गर्यौं भने कुनै तरिकाले त sin र cos को डेरिभेटिभलाई म्याच गर्न सकिएला, त्यो हाम्रो टेक्निक भयो। tan र cos को डेरिभेटिभ मिल्दैन, cos लाई sec मा कन्भर्ट गर्दा पनि एकदमै अप्ठ्यारो हुन्छ। भनेपछि tan लाई हामीले sin र cos मा कन्भर्ट गर्यौं भने त काम अलिकति सजिलो होला। भनेपछि मैले यसलाई लेखे sin x डिवाइडेड बाई cos x लेखे अनि यहाँनेरि के छ टाइम्स cos x को पावर 1/2 छ, यहाँनेरि dx छ। यो भनेको sin x डिवाइडेड बाई cos x को पावर 3/2 dx हुन्छ। यो भनेको मैले यहाँनेरि cos x को पावर माइनस 3/2 sin x dx लेख्न मिल्छ, यो मजाले मिल्छ सर। अब त काम भयो नि केटा, होइन? होस् सर, मजाले भयो त। मजाले भयो भने चाहिँ लेट y इक्वल्स टु cos x माने मैले, dy बाई dx भनेको माइनस sin x हुन्छ। भनेपछि माइनस dy भनेको चाहिँ sin x dx हुन्छ है। यो इक्वल्स टु के हुन्छ हाम्रो y को पावर माइनस 3/2 टाइम्स माइनस dy हुन्छ। माइनसलाई मैले बाहिर निकाल्दे, y को पावर माइनस 3/2 dy छ। यो भनेको माइनस y माइनस 3/2 प्लस 1/2 माइनस 3/2 प्लस 1/2 प्लस c हुन्छ। यो भनेको माइनस y माइनस 2/2 माइनस 2/2 प्लस c हुन्छ। यो भनेको यहाँको माइनस र यहाँको माइनस काटिन्छ, यो त 1 आयो। y को पावर माइनस 1 प्लस c 1/y प्लस c। भनेपछि y को भ्यालु के छ हाम्रो, कि मैले कहीँ गल्ती गरेँ? ठिक छ यहाँसम्म गरेको?
tan छ, रुट अन्डर cos x छ, ठिक छ सर। यहाँनिर यो भ्यालु आयो, तल sin cos गयो, 1/2 + 1 भनेको 3/2 भयो, 3/2 लाई मैले माथि ल्याएँ, cos x सपोज गरे, sin x आयो, -3/2 1/2, यो भनेको मेरो भ्यालु कति आयो, cos x भनेको कति थियो, y = cos x थियो, 1/ के आयो त भ्यालु, cos x + c आयो। ठिक छ, मेरो क्याल्कुलेसन कहीँनिर गल्ती भएको छ केटा हो, हेर त गल्ती भयो जस्तो लाग्यो सर। कहाँनिर गल्ती भयो बाबु भन त। अलिकति माथि सार्नु त। माथि ल, अझै अझै ल यहाँनिर त पावर एड गरेको ठाउँ हेर्नु त सर। ए 1 हुन्छ नि त वान हैन, वान हाल्नुपर्ने 1/2 1 हजुर सर। त्यही त मेरो एन्सर किन मिलिरहेको छैन जस्तो म सोचिरहेको थिएँ, यहाँनिर यस्तो त नआउनु पर्ने भन्छु, 1/2 लेखेको छु है त, ठिकै छ। यहाँनिर के छ, माइनस y को पावर यहाँनिर कति हुन्छ, -1/2 हुन्छ, -1/2 हुन्छ, यो भनेको 2 डिभाइडेड बाई y 1/2 हुन्छ है, रुट y। यो भनेको 2 डिभाइडेड बाई रुट अन्डर cos x + c हुन्छ। ल ठिक छ, अब चाहिँ मिल्यो होला, यस्तै चाहिँ एन्सर आउनु पर्ने हो है त। अब तिमीहरूले मलाई के भन भन्दा, यो एउटा क्वेसन त गर्यो, अर्को क्वेसन तिमीहरूले मलाई गरेर भन के छ भन्दा, cot x डिभाइडेड बाई रुट अन्डर sin अफ x dx छ अरे, भने यसको एन्सर के हुन्छ। अगाडिकै जस्तो क्वेसन हो, केही पनि डिफरेन्ट छैन, धेरै क्वेसन जसले गर्नु भएको छैन माथिकै प्रोसेस हेर्नुस्, माथिकै प्रोसेस हेरेर काम गर्नुस् है त। अब नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसनमा के छ भने x + 1 अनि x + log x को पावर 4 डिभाइडेड बाई यहाँनिर के छ, x छ dx छ। अब एकचोटि हेर, यसो मजाले हेर, सुरुमा 10 सेकेन्ड चाहिँ क्वेसनलाई हेर, क्वेसनलाई हेरेर यसको एप्रोच के निक्लिन सक्छ होला त, यसो हेर त के गर्दा ठिक होला त भनेर। यहाँनिर x + log x को पावर 4 छ भनेपछि यो कुनै तरिकाले हाम्रो y हुन सक्छ, यो कुनै तरिकाले हाम्रो y हुन सक्छ है, यसलाई y बनाउनु पर्यो। यसो हेर्दा सब्स्टिट्युसन बनाउन सकिन्छ कि भनेर हेर्ने, जेनरली हामीले यस्तो खालको प्रब्लमहरू आयो, जेनरली ट्रिग्नोमेट्रिक अथवा जे जस्तो आओस्, सब्स्टिट्युसन कसरी गर्ने भन्ने कुरा हाम्रो मेन दिमागमा हुनुपर्छ, कसरी सब्स्टिट्युसन गर्न सकिन्छ होला भन्ने कुरा। अब यो भ्यालु भनेको त यसको डेरिभेटिभ कति हुन्छ, यसलाई y मानियो भने 1 + 1/x हुन्छ। अब 1 + 1/x कसरी निकाल्न सकिन्छ होला त भन्दा, यहाँ x + 1 छ, यहाँनिर x ले डिभाइड भइरहेछ भनेपछि यहाँनिर मैले डिभाइड गरेँ भने त 1 + 1/x आउँछ, आउँछ सर। आउँछ, मजाले काम पुगिहाल्यो। भनेपछि x + log x को पावर 4 यहाँनिर 1 + 1/x dx आउन गयो। अब y = x + log x छ, dy/dx भनेको 1 + 1/x भनेपछि dy भनेको 1 + 1/x dx हुन्छ। भनेपछि यहाँ = y को पावर 4 dy, यो भनेको y को पावर 5 डिभाइडेड बाई 5 + c, y को पावर 5 भनेपछि के हुन्छ, x + log x को पावर 5 डिभाइडेड बाई 5 + c हुने रहेछ। ल यो पनि सल्भ भयो, क्लियर छ। हो सर, क्लियर छ सर। क्लियर छ, ल अगाडि बढौँ, बढौँ सर। बढौँ, ल अगाडि बढेँ है त म। अब नेक्स्ट क्वेसन के छ, अलिकति हेर्दा लामो क्वेसन छ। क्वेसन के छ भन्दा, tan x - cot x को पावर 5 टाइम्स sec स्क्वायर x प्लस cos स्क्वायर x, सरी cosec स्क्वायर x, cosec स्क्वायर x dx छ। अब यो जतिको सजिलो क्वेसन त तिमीहरूले जिन्दगीमा पाउँदैनौ। ल भन्देऊ त यहाँनिर के हो हुन्छ, सर हो। हैन सजिलो छ नि एकदमै।
हो सर एकदम हो सर। ल अरू कसैले मलाई भनिदिनुहोस् कसरी गर्ने होला यो क्वेसन। मन्जिल एकछिन पस्नै दे। सब्स्टिट्युसनको तरिकाले हेर भ्यान पर्सी गरिरहेको छु त एकछिन। होइन एन्सर होइन मलाई तरिका भन न, एन्सर त मिलाइहाल्छौ नि तिमीहरूले। त्यही खोजिरहेको छु त एकछिन। ठिक छ ठिक छ। अब सन्दीप हेर्दैछु सर। ओके ल सुनिल भाइले नै भनिदेऊ नि त। सर यहाँ सर 10 y इक्वल टु 10x माइनस कट एक्सलाई सर लेट गरेर त्यसपछि त्यसको डेरिभेटिभ लिएर आइहाल्छ सर। त्यसको आइहाल्छ। डेरिभेटिभ दिएकै छ प्रोडक्टमा। हेर त tan x को डेरिभेटिभ के हुन्छ? sec स्क्वायर x हुन्छ। cot x को डेरिभेटिभ के हुन्छ? माइनस cos माइनस cosec स्क्वायर x भनेपछि प्लस cosec स्क्वायर x हुने भयो। भनेपछि dy इक्वल्स टु sec स्क्वायर x प्लस cosec स्क्वायर x dx। मैले तिमीहरूलाई के भनेको थिएँ, यदि पावरमा दिएको छ भने तिमीहरूले जहिले यो भित्रको डेरिभेटिभ निकालेर हेर्ने, एकचोटि कहाँनिर म्याच खान्छ त्यो कुरा हेर्ने। अनि यहाँनिर त स्याटै म्याच खाइरहेछ भनेपछि यो कुरा लिने है। त्यो चाहिँ कहिले पनि नबोल्ने, यो तिमीहरूले पहिलो स्टेप गर्ने। जसरी पनि सर जसरी पनि होस् त्यसको डेरिभेटिभ मिलाउनु पर्यो। मिलाएर सुरुमा पावरमा भएको डेरिभेटिभ निकाल्ने मात्रै के, एकचोटि निकालेपछि मिलाउने कुराहरू अनि त्यसपछि हेर्ने के यहाँनिर कसरी मिलाउन सकिन्छ। पहिलो एप्रोच बनाउनु पर्यो। एउटा एप्रोच बनाएर सर र जाने। यहाँनिर के आयो? y को पावर 5 अनि यहाँ dy आयो भने सिम्पली y को पावर 6/6 प्लस c आयो। y को पावर 6 भनेपछि tan x माइनस cot x को पावर 6 डिभाइडेड बाई 6 प्लस c हुन्छ। काम खतम, पैसा हजम। ठिक छ? ठिक छ सर। ल अगाडि बढौँ। अब तिमीहरूलाई नेक्स्ट क्वेसन के छ भन्दा एकदमै सिम्पल क्वेसन। सर यस्तो क्वेसन किन दिनुभएको, लाज लाग्यो भन्छ तिमीहरूले। सेक को पावर 4x tan x dx छ। ल भनिदेऊ त के हुन्छ होला? के गर्दा ठिक हुन्छ? यहाँ सुरुमा मैले तिमीहरूलाई के भनेको थिएँ? सर सेकलाई छुट्याइदिने एउटा सर सेक निकाल्दिने यसबाट एउटा सेक क्यु भइहाल्छ। अनि त्यसपछि त सिम्पल भइहाल्यो नि। भइहाल्यो। ल भन त केटा हो, मैले तिमीहरूलाई सुरुमा के भनेको थिएँ? यहाँ पावर छ। हाम्रो सुनिल बाबुले भनेको एकदम ठिक कुरा हो। यहाँनिर पावर छ। यो पावर भइसकेपछि मैले के भनेको थिएँ? सुरुमा यसको डेरिभेटिभ निकाल्ने। यसको डेरिभेटिभ के हुन्छ भन त? सेक एक्स को डेरिभेटिभ के हुन्छ? सेक एक्स इन्टु tan x। सेक एक्स इन्टु tan x हुन्छ। भनेपछि मैले यो tan x भन्ने व्यक्तित्वलाई एउटा सेक एक्स डोनेट गरिदिन्छु। यहाँनिर सेक क्युब एक्स हुन्छ। तर मेरो एन्सर त मिल्न जान्छ नि। भनेपछि म एक स्टेप यस्तो लेखिदिन्छु, सेक क्युब एक्स यहाँनिर एउटा दान गरिदिएँ मैले सेक एक्स tan x dx आयो। अब यहाँ पछि मैले गरिदिनु पर्छ पर्दैन होला? एन्सर पक्कै पनि सेक को पावर 4x डिभाइडेड बाई 3 प्लस c आउँछ हो। 4 प्लस c होला। हजुर हजुर डिभाइड 4 प्लस c होला। ए म मिस्टेक गर्छु है त केटा, मलाई सुधार है कहिले। ल यस्तो हुन्छ है त, यहाँनिर गरियो। अब अर्को क्वेसन छ तिमीहरूलाई सोधिदियो। ल सर धेरै तपाईँले त डेरिभेटिभ गराउनु भयो। सर सेक क्युब x बाई 3 हुन्छ सर। 2 हो नि सर। सेक स्क्वायर x हो नि सर। 2 हो कि 3 हो? स्क्वायर एक्स सेक क्युब एक्स होला बाबु। यो क्युब हो। यो माथि 2 हो जस्तो लागिरहेको छ सर। माथि पावर भयो त बाबु, माथि पावर हेर न, सेक पावर 4x छ नि त। यहाँ सेक को पावर सर 2 दिनु भएको छ सर। तलमाथि 3 छ त्यो। यो 3 हो। ल हेर, ल जुम गरेर हेर, यो 2 हो कि 3 हो? ए होइन अलिकति झुक्काउँछु म, टेन्सन नलिऊ केटा हो। अलि झुक्काएर म गरिरहेको हुन्छु, तिमीहरूलाई नझुक्किनु। नेक्स्ट क्वेसन यो पनि तिमीहरूले सर यो चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ छ है त, थोरै डिफ्रेन्ट चाहिँ छ। यहाँनिर थोरै हाम्रो मेन्टल एबिलिटीको टेस्ट पनि हुन्छ। तर यस्तो क्वेसनहरू फेरि एकचोटि गरिसकेपछि सधैँभरिको लागि पत्ता साफ हुन्छ। के छ त? tan क्युब x dx छ। अब मैले के भनेको थिएँ सुरुमा?
यहाँ tan क्युब x छ, यसको डेरिभेटिभ के हुन्छ? sec स्क्वायर x हुन्छ। अब मैले sec स्क्वायर x कसरी निकाल्न सक्छु होला? यो तिमीहरूले गर्नु सर पर्यो। भइहाल्छ सर यसको। अर्को कुरा तिमीहरूलाई फाइदा के छ भने हेर है त, यहाँनिर tan दिएको छ, tan को इन्टिग्रेसन त sec स्क्वायर के हुन्छ? tan को इन्टिग्रेसन मैले अघि दिएको थिएँ, मैले त डेरिभेटिभ भन्दै रहेछु। tan को tan x को इन्टिग्रेसन अघि मैले लेखिदिएको थिएँ कि थिइनँ? तिमीहरूसँग स्ट्यान्डर्ड इन्टिग्रल पनि छ, अनि तिमीहरूले यहाँनिर के गर्न सक्छौ? हजुर हजुर भन्नुहोस् त। log sec x को फर्ममा छ है, सुदीप भाइले पनि अघि भन्दै हुनुहुन्थ्यो। भनेपछि तिमीहरूले sec स्क्वायर x बनाउन ट्राई गर्ने। सिम्पली के हुन्छ त, मैले यहाँनिर tan x लेखेँ, यसलाई मैले के लेखेँ? tan स्क्वायर x लेखेँ, dx लेखेँ। अब tan स्क्वायर x भनेको के हुन्छ? sec स्क्वायर x माइनस 1 हुन्छ। हो सुनिल? हो सर हो। अब यसलाई मैले tan x टाइम्स sec स्क्वायर x माइनस tan x लेखेँ, dx लेखेँ। अघि भर्खर हामीले बेसिक थ्योरम पढाएको थियौँ, यिनीहरूलाई त छुट्याउन सकिन्छ। tan x sec स्क्वायर x dx माइनस tan x dx हुन्छ। अब यो इन्टिग्रेसन बच्चाको खेल हो। हो सर। y इक्वल्स टु tan x मान्ने, इन्टिग्रेसन गर्ने, यो पक्कै पनि कति आउँछ? tan स्क्वायर x बाई 3 आउँछ होला। यो भनेको log sec x आउँछ हैन त? 2 होला सर। ए 2 कस्तो? सर tan स्क्वायर x बाइ 2 हुन्छ। ए म भेरिएबलहरू बिर्सिरहेको छु क्या यहाँनिर, के भएको आज? ल अब हेरौँ है त अर्को। ठिक छ है, यहाँसम्म ठिक छ नि? क्वेसनहरुमा सर आगो लाग्यो सर, त्यसैले बिर्सिहाल्यो होला। ए केमा आगो लाग्यो अरे क्वेसनमा? हो सर, क्वेसनहरुमा आगो लगाइदियो नि विद्यार्थीहरूले त। हो यति नि छिटो बाबु। बनिरहेको। सर हजुर हजुर। हजुर लेख्न नपाई सारी हाल्नुहुन्छ? ए होइन होइन, म सार्दिनँ नि त। तपाईँले भन्नु न ठ्याक्कै सर यो चाहिँ स्टप गरिदिनु भनेर। गरौँ है त इन्टिग्रेसन। अब म पिडिएफ पनि पठाइदिन्छु। क्वेसन के छ भने अर्को हामीले tan क्युब x गऱ्यौँ। अब तिमीहरूलाई फेरि सजिलो पारिदियो, tan क्युब x sec x dx छ। यो तिमीहरूलाई आइओईमा 2074 सालमा सोधेको थियो यो क्वेसन। के हुन्छ होला? सर उडाइदिनु सर, उडाइदिनु यसलाई। ल के हो त? ल यो tan क्युब x छ, sec x छ। अब यहाँनिर हेर कति सजिलो दिएको हो क्या। tan x को डेरिभेटिभ के हुन्छ? sec स्क्वायर x। sec स्क्वायर x हुन्छ। अब यहाँनिर के गर्न सकिन्छ होला त sec स्क्वायर x ल्याउन? tan त्यो के हो सर? tan क्यू हो? tan क्युब x हो। tan tan क्युब हो, पावर 3 हो बाबु, पावर 3 हो। ल अब यसलाई के गर्न सकिन्छ होला त? tan क्युब x छ, sec x छ। अब यसलाई के गरेर काम गर्न सकिन्छ होला त? यहाँनिर यसलाई फुटाउनु पर्यो सर। फुटाउनु पर्यो सर tan स्क्वायर x इन्टु tan x गर्नु पर्यो। 10। ओके ल, भाइले भनिहाल्यो हाम्रो हिरो भाइले। के गर्नु पर्यो त? सुरुमा tan x टाइम्स tan स्क्वायर x राख्नु पर्यो। यहाँनिर sec x भयो, यहाँनिर dx छ। अब यहाँनिर मैले राखेँ tan x छ, अनि मैले के गरेँ? sec स्क्वायर x माइनस 1 गरेँ, sec x dx गरेँ। अब यसपछि मैले के गर्नुपर्ने हुन्छ? मल्टिप्लाई त गर्नै पर्यो। हेर केटा, यहाँनिर के छ? tan x टाइम्स sec स्क्वायर x टाइम्स sec x माइनस 10 सरी यहाँनिर माइनस tan x sec x भनेर छ, यहाँनिर dx छ। हो हो सर हो। अब गर्ने के त यहाँ पछि? अब गर्न के सकिन्छ त केटा हो? म त कन्फ्युज भयो त। के गर्ने होला? मलाई त केही बाटै देखिरहेको छैन।
हेर त एकचोटि मलाई बाटो देखाऊ केटा हो। सेक स्क्वायर एक्स सेक एक्स टेन एक्स डिएक्स छ माइनस टेन एक्स सेक के छ माथि पो गएछ त हौ। यहाँनिर के आयो फेरि लेखिदिन्छु टेन एक्स सेक स्क्वायर एक्स। हजुर सर मैले फर्स्ट सेकेन्ड थर्डमा के बुझेन होइन सर हजुर इन्टु सेक स्क्वायर एक्स अनि इन्टु अनि सेक एक्स कसरी भयो सर यहाँनिर बुझेन सर मैले त। ए यहाँ हेर्नुहोस् त यो टेन स्क्वायर एक्सलाई हामी सेक स्क्वायर एक्स माइनस 1 लेख्न सक्छौँ नि त त्यो लेख्या हो। फर्मुला भयो नै सर थर्डको हजुर। भनिरहेको छु। यो थर्ड लाइन। हजुर अब हेर्नुहोस् टेन एक्स र सेक एक्सले सुरुमा सेक स्क्वायर एक्सलाई मल्टिप्लाई गर्नुभयो भने टेन एक्स टाइम्स सेक स्क्वायर एक्स टाइम्स सेक एक्स आउँछ अनि माइनस आयो अनि टेन एक्स र सेक एक्सले तपाईँले ओके ल यो बुझ्नुभयो। अब के गर्ने त केटा हो तिमीहरूले पनि मलाई केही भनिरहेको छैनौ। तिहार सुरुको पार्टमा लेट गरौँ न। के लेट गरौँ त सर कान्छा सेक भन क्युब त। एक्स सर यहाँ सर सेक क्युब एक्स बाई 3 भइहाल्छ सर यहाँ। अब कसरी आयो त त्यो त भन्नु पर्यो नि त मलाई सिकाउ न त। सर सेकलाई सर लेट गरिहाल्ने नि सर वाइ। सेकलाई वाइ लेट गरौँ। यस सर यस सर। भनौँ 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 केटा हो भनौँ। गरौँ गरौँ त्यसै गरौँ सर। सेकलाई वाइ लेट गरौँ त यो यसमा ल वाइ इक्वल्स टु मैले सेक एक्स लेट गरेँ भनेपछि डिवाई बाई डिएक्स भनेको त सेक एक्स टेन एक्स आउने रहेछ भनेपछि डिवाई भनेको सेक एक्स टेन एक्स डिएक्स आउने रहेछ। अनि सल्भ गरे क्या हो त केटाहरूले के रहेछ त यहाँ टेन एक्स सेक एक्स डिएक्स टेन एक्स सेक एक्स डिएक्स भनेको के हुन्छ डिवाई हुन्छ सेक स्क्वायर एक्स भनेको वाइ स्क्वायर हुन्छ। एउटा त केटाहरूले मिलाए। अब केटा यो टेन एक्स सेक एक्स को चाहिँ के गर्ने हो त यार म त लास्टै रनबुल्लोमा परे यार। सर 10 लाई सर डिवाई हुन्छ सर यसको डिवाई त भइहाल्यो नि सर इन्टिग्रेसनमा। कसरी डिवाई भयो केटा हो। सर 10 एक्स जुन छ नि सर त्यो साइन बाई कस एक्समा चेन्ज गर्ने अनि सेकलाई पनि 1 बाई कसमा चेन्ज गर्ने त्यसपछि सर नुमिनेटरमा भइहाल्छ साइन एक्स तल भइहाल्छ कस स्क्वायर एक्स। लेट गरेछ त्यहीबाट डिवाई हाल्दिँदा हुँदैन। कस्तो अरे केटा मलाई सिकाऊ त ल ल ल भन त के हुन्छ। त्यही माथि डिवाई इजिकल टु सेक एक्स इन्टु टेन एक्स डिएक्स आएको छ नि त्यही भ्यालु हाल्दा हुँदैन डिवाई। माथि आएको कुन अरे यो भ्यालु होइन यहाँ तल निकाल्यो त्यो ब्लू कलरले लेख्नु भएको छैन तल हौ y इक्वल्स टु सेक एक्स अनि यहाँनिर डिवाई हाल्ने भनेको डिवाई को भ्यालु आएको छ नि त अनि त्यही डिवाई को भ्यालु हाल्दा हुँदैन नि। कान्छालाई कति 10 तोपको सलामी ल यो डिवाई लेख्न मिल्छ एकदम ठिक भन्यो। y इक्वल्स टु सेक एक्स मानेको छ डिवाई इक्वल्स टु सेक एक्स टेन एक्स डिएक्स छ। मैले यहाँनिर मात्र युज गरे जस्तो देखिन्छ तर यसलाई चाहिँ यतापट्टि पनि हामीले युज गर्न मन पाइन्छ। कसैले यसमा आपत्ति छ होइन सर यसलाई 5 तोप 10 तोपको सलामी दिन मिल्दैन भन्ने कोही छ कि छैन कोही त नो कमेन्ट सर। नदिम सर बडी नै दिइहाल्नु सर बडी नै दिइहाल्नु। कमेन्ट्स भनेको ए ल ल ल ल ल केटा ल भनेपछि y क्युब बाई 3 आयो माइनस y प्लस सी आयो भनेपछि सेक क्युब एक्स बाई 3 माइनस सेक एक्स प्लस सी आइहाल्यो। ल केटा ल तिमीहरूले प्रगति खत्रै गर्छौ कि क्या हो त। नेक्स्ट क्वेसन के छ कस स्क्वायर एक्स डिभाइडेड बाई साइन को पावर 6 एक्स डिएक्स छ। अब मलाई केटाहरूले यसमा चाहिँ के गर्ने हो त ल भन तिमीहरू नै छौ हेर मलाई बचाउने मान्छे के गर्न सकिन्छ होला त यसमा। कस र साइन छ अब मुनि साइन को पावर 6 एक्स छ अब वाइ मानौ भने पनि माथि कस स्क्वायर एक्स छ मिल्दैन कुरा के गर्दा चाहिँ पार काटिन्छ होला त यसमा। अघि पनि हामीले यस्तै प्रकारको क्वेसन गरेका थियौँ तर
माथि साइन तल कस थियो होला है, कता गरेको थियौँ मलाई अहिले ठ्याक्कै बिर्से। अगाडि पनि हामीले गरे हो यो क्वेसन, गरे 4 नम्बर जतिमा हामीले यस्तै टाइपको एउटा क्वेसन गरेका थियौँ। त्यसको पनि तिमीहरूले हेल्प लिन सक्छौ है। अब यहाँनिर के गर्दा चाहिँ ठिक होला त, कसैले मलाई भनिदिए एकदम ठुलो उपकार हुन्थ्यो। ल म ट्राई गर्छु है त, मिस्टेक भयो भने मलाई भन है त। मैले यसो ट्राई गरेँ, यहाँ कस स्क्वायर एक्स छ, यहाँनिर साइन स्क्वायर एक्स साइन स्क्वायर एक्स राखेँ। अब यहाँनिर मैले साइनको पावर 4x राखेँ। हजुर हजुर सीताजी भन्नुहोस्। सर त्यही भनेको के sin to the power 4x भनेको। ए ओके ल, अब cos स्क्वायर एक्स बाई साइन स्क्वायर एक्स भनेको tan स्क्वायर एक्स, यहाँनिर cosec 4x dx ठिक छ सर यसमा कट हुन्छ नि सर? ए म भुलिरहेको छु है केटा, तिमीहरू मलाई सम्झाऊ है। cot स्क्वायर एक्स टाइम्स cosec पावर 4x छ। अब यहाँनिर कट र कसेकको त राम्रो सम्बन्ध छ हैन त, साथीहरू हो घरको। हो सर हो, घरको राम्रो साथीहरू हो भनेपछि अब यिनीहरू बीच कस्तो सम्बन्ध छ त? कट र कसेकको के रिलेसन त भन त? डेरिभेटिभ अफ सर, डेरिभेटिभ वाला रिलेसन छ। तर अब ल मलाई भन त, डी बाई डिएक्स कट एक्स भनेको के हुन्छ? माइनस कसेक स्क्वायर एक्स। अनि डी बाई डिएक्स कसेक एक्स भनेको के हुन्छ? माइनस कसेक एक्स इन्टु कट एक्स। कट एक्स, भेरी गुड। ल अब यो हामीसँग रिलेसन छ है त, यो रिलेसन छ। अब के गर्न सकिन्छ होला त यहाँनिर, हामीले कुन एप्रोचमा काम गर्ने होला त? कट स्क्वायर एक्स छ, कसेक पावर 4x छ। अब यहाँनिर हामीले अलिकति ज्यादा भनेको कसेक पावर 4x छ, यसलाई एकचोटि कट एक्समा कन्भर्ट गरेर हेरौँ। कट स्क्वायर एक्स अनि यहाँनिर के छ 1 प्लस सरी एक स्टेप त मैले छुटाएको छु, इन्टु कसेक स्क्वायर एक्स डिएक्स छ। यहाँनिर कट स्क्वायर एक्स 1 प्लस कट स्क्वायर एक्स अनि कसेक स्क्वायर एक्स डिएक्स हुन्छ। हो सर हो। अब फेरि अगाडिकै एप्रोचमा जाउँ, यहाँनिर के हुन्छ कट स्क्वायर एक्स टाइम्स 1 टाइम्स कसेक, यो कसेक स्क्वायर एक्स भयो, प्लस कटको पावर 4x टाइम्स कसेक स्क्वायर एक्स डिएक्स आयो। अब यहाँ के गर्ने होला? यो सरले त फेरि त्यस्तै लफडा खालको इन्टिग्रेसन ल्याउँछ। के गर्ने हो त केटा हो? म एकचोटि छुट्याइदिन्छु है त, कहिलेको जोडिएको कुराहरूलाई कहिलेकाहीँ छुट्याइदाखेरि सोलुसन पनि निक्लिन्छ त। डिएक्स छ, यहाँनिर कटको पावर 4x छ, कसेक स्क्वायर एक्स डिएक्स छ। अब के गर्ने होला त? के गर्न मिल्छ होला त? ए मिलिसक्यो? अब त भइ नै हाल्यो। हो सर मिलिसक्यो। ए त्यसो भए मैले y इक्वल्स टु कट एक्स मान्ने हो? हस् सर मान्ने हो सर। ल मानिदिउँ नि त, एकचोटि ट्राई गर्छु है त। यो भनेको माइनस कसेक स्क्वायर एक्स आउँछ, डिवाई माइनस डिवाई भनेको त्यसो भए कसेक स्क्वायर एक्स डिएक्स आउने रहेछ। यहाँनिर के आउन गयो? कट स्क्वायर एक्स भने वाई स्क्वायर टाइम्स माइनस डिवाई भयो, यतापट्टि वाई को पावर 4 टाइम्स माइनस डिवाई भयो। यो भनेको माइनस वाई क्यूब बाई 3 आयो, यो भनेको माइनस वाई को पावर 5 बाई 5 प्लस सी आयो। यो भनेको माइनस कट क्यूब एक्स बाई 3 आयो, यो भनेको कट 5x बाई 5 प्लस सी आयो। मिलो मिलो मिल्यो सर, मिल्यो। मिलो है। ल अर्को एउटा क्वेसन पनि गरिहालौँ हामी किन रोकिने? हामी रोकिने मान्छे नै होइन। सर हजुर हजुर लेख्नै पाइन अलिकति। ए ल लेख्नुस् न त। ल अब अगाडि बढौँ। यहाँनिर के छ त, हाम्रो क्वेसनमा के दिएको छ भने साइन स्क्वायर एक्स टाइम्स कस क्यूब एक्स डिएक्स दिएको छ। हो यस्तो क्वेसनमा तिमीहरूले के बुझ्नु पर्यो भने यो त यसको डेरिभेटिभ हो,
यहाँ पनि के थियो, यो यसको कुनै कुनै तरिकाले डेरिभेटिभ हुन्छ, यो यसको कुनै तरिकाले डेरिभेटिभ हुन्छ। tan त सेकमा कन्भर्ट हुन्छ हो। अब यस्तो जुनको पावर ज्यादा छ, जुनको पावर के गर्नु पर्छ, कन्भर्ट गर्न ट्राई गर्नु पर्दो रहेछ। हजुर हजुर डिस्टर्बेन्स आइरहेको छ तपाईँको। के भन्नुभयो? आवाज रुकिरहेको छ सर। अब के भइरहेछ? अहिले ठिक छ सर। अहिले ठिक छ। ल मैले के भनिरहेको थिएँ भने साइन स्क्वायर यक्स छ, कस क्युब यक्स छ। इधरको त हाम्रो साइन र कसको एउटा रिलेसन छ, डेरिभेटिभमा पनि एक अर्काको उल्टो डेरिभेटिभ हुन्छ। यति बेला हामीले जुनको हायर पावर छ त्यसलाई यसरी लोअर पावरको टाइपमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सायद हामी माथि त्यही नै गरिरहेको थियौँ होला, माथिदेखि हायर पावरलाई लोअर पावरवाला फर्मेट अथवा केहीमा हामी कन्भर्ट गर्ने कोसिस गरिरहेको थियौँ हो। हेर्नुहोस् त यहाँ पनि यो हायर पावर छ, हायर पावरलाई हामी कट स्क्वायर एक्समा कन्भर्ट गरिरहेछौँ। यहाँ पनि के गरिन्, हायर पावरमा tan छ, tanलाई हामी सेकमा कन्भर्ट गरिरहेछौँ। यहाँबाट हामीले के बुझ्नु पर्यो, हायर पावरलाई चाहिँ लोअर पावरवाला जुन छ त्यसमा कन्भर्ट गर्ने कोसिस गर्नु पर्यो। त्यो नै हाम्रो यस्तो क्वेसनको एउटा एप्रोच हुन जान्छ। ठिक छ, मैले भनेको कुरा बुझ्यो? बुझ्यो सर। ल अब यहाँनिर के गर्न सकिन्छ होला त केटा? यहाँनिर साइन स्क्वायर यक्स छ, कस स्क्वायर यक्स छ, अनि यहाँनिर कस यक्स छ, डिएक्स छ। यो भनेको के आउँछ, साइन स्क्वायर यक्स, यहाँ मैले कस एक्स लेखेँ, 1 माइनस साइन स्क्वायर यक्स छ, डिएक्स छ। अब यो भ्यालु के हुन्छ, साइन स्क्वायर यक्स कस यक्स छ माइनस साइन स्क्वायर यक्स कस यक्स अनि साइन स्क्वायर यक्स छ। यहाँनिर के आउँछ, डिएक्स छ हो। हजुर ओके। ल साइन स्क्वायर एक्स कस एक्स माइनस साइन स्क्वायर एक्स कस एक्स साइन स्क्वायर एक्स छ है। अब यहाँनिर के गर्ने होला त, छुट्याइदिउँ। साइन स्क्वायर एक्स कस एक्स डिएक्स छ माइनस यहाँनिर त साइन 4x कस एक्स पो आउन गयो त केटा। अब मैले के मानौँ त, यहाँनिर y इक्वल्स टु कस एक्स मानौँ। ल साइन भनेपछि dy बाई dx भनेको कस एक्स आउँछ, dy भनेको कस एक्स dx आउँछ। अब यहाँनिर के आउने भयो भनेपछि यहाँनिर y स्क्वायर dx माइनस y को पावर 4 dx आउने भयो। यो y क्यूब बाई सरी dy आउँछ, dy आउने भयो। y क्यूब बाई 3 माइनस y को पावर 5 बाई 5 प्लस c भनेपछि साइन क्यूब x डिवाइडेड बाई 3 माइनस साइन को पावर 5x डिवाइडेड बाई 5 प्लस c हुने रहेछ हो। हो सर। ल ठिक छ, केही छ भन्नुपर्ने कुरा यहाँ? छैन सर। छैन, अगाडि बढौँ बढौँ त, हेरौँ के हुँदो रहेछ क्यारे। अब नेक्स्ट क्वेसन के छ भन्दाखेरि इन्टिग्रेसन अफ कस एक्स माइनस यहाँनिर हामीले दिएको छ कस क्युब एक्स डिएक्स। यो त अत्यन्तै सजिलो केटा हो। ल ल के एप्रोच मलाई भन, तरिका भन, कुन तरिकाले गर्छौ यसलाई? मलाई तरिका चाहियो, के हो यसको तरिका? सर यो ठुलो कस क्यूलाई सर एउटा निकाल्दिने, एउटा निकालेपछि कस कमन आइहाल्छ, कस कमन आएपछि सर 1 माइनस कस स्क्वायर एक्स हुन्छ, अनि साइनमा चेन्ज गरिदिने, साइन बाहिर आइहाल्छ, त्यसपछि गरिदिने सर। छ है केटाहरुमा दम छ है। अरु के छ, कसैलाई केही भन्नु छ? छैन सर, एकदम सही हो। एकदम सही हो है केटाहरु यार। यहाँनिर के छ, कस एक्स छ 1 माइनस कस स्क्वायर एक्स छ, यहाँनिर डिएक्स छ।
इक्वल्स टु एउटा आयो cos x अर्को आयो sin x यहाँनिर आयो dx। अब y केलाई मानौँ त? कसलाई मान्ने हो सर? y कसलाई मान्ने हो? अगाडि हाम्रो फर्मुला छ fx को पावर n टाइम्स f को डेरिभेटिभ dx छ भने fx को पावर n लाई मान्नु पर्यो। y इक्वल्स टु cos x छ, dy by dx भनेको माइनस sin x छ, dy भनेको माइनस dy भनेको sin x dx छ। यहाँबाट के लेख्न सकिन्छ? इक्वल्स टु यहाँनिर माइनस ओके माइनस अहिले यहाँ बाहिर नलागौँ, यहाँनिर y को पावर 1/2 माइनस dy छ, यो भनेको माइनस बाहिर आयो, y को पावर 1/2 dy भयो माइनस y 1/2 प्लस 1 1/2 प्लस 1 प्लस c आयो, यहाँनिर माइनस y 3/2 आयो 3/2 आयो प्लस c आयो, यो भनेको माइनस 2/3 y लाई हामीले के सपोज गरेका छौँ? cos x सपोज गरेका छौँ, 3/2 प्लस c आयो, स्वाहा। मिल्यो? मिल्यो सर। मिल्यो? कसैलाई केही छ बुझिएन भन्ने कुरा? देश कोइराला बुझ्नुभयो? बुझे सर। बुझ्नुभयो? ल ठिक छ, ल ठिक छ। सीता? हजुर सर, बुझे सर। बुझ्नुभयो? ओके। विनायक? विनायक? सरमै केटा हो। आज त मलाई रातभरि इन्टिग्रेसनै गर्न मन लाग्यो यार। यहाँनिर के छ त अर्को क्वेसन भनेको इन्टिग्रेसन अफ cos क्यूब x dx छ। हे भगवान, ल भन केटा भन, छोड के हो, ल भन त के हुन्छ? सर चेन्ज गर्नु न सर यसलाई त। केमा चेन्ज गरौँ त कान्छ? यसलाई एउटा cos गर्नु अनि एउटा सर cos स्क्वायर x गर्नु। ल अब cos स्क्वायर x लाई 1 माइनस sin स्क्वायर x गरौँ, cos x dx गरौँ, इक्वल्स टु cos x माइनस cos x टाइम्स sin स्क्वायर x छ dx छ। यहाँनिर के आउने भयो? cos x dx छ माइनस इन्टिग्रेसन अफ cos x टाइम्स sin स्क्वायर x dx छ। अब त केटा तिमीले छलाङ मारिहाल्छौ, ल भन त के हुन्छ? यो इन्टिग्रेसन के भयो? sin x भइहाल्यो, यसमा केही लफडै भएन। यहाँनिर पनि के मान्नु पर्यो? y इक्वल्स टु sin x मान्ने, dy by dx भनेको cos x भइहाल्छ, dy भनेको cos x dx भइहाल्छ। भनेपछि यसको भ्यालु मैले लेख्नु पर्दाखेरि sin क्यूब x by 3 प्लस c भन्न मिल्छ? मिलिहाल्यो सर। मिलिहाल्यो केटा हो। अब इन्टिग्रेसन हाम्रो 2 मिनेटमा मिल्न थाल्यो है केटा हो। 2 मिनेटलाई पनि घटाउनु पर्छ, 1 मिनेटमा इन्टिग्रेसन मिलाउनु पर्छ हामीले, 1 मिनेटमा। हेलो सर, यो माइनस साइन एक्स नै हुन्छ कि? हजुर हजुर बाबु, त्यो माइनस साइन एक्स माइनस साइन क्यूब एक्स बाई 3 प्लस सी कि माइनस साइन क्यूब एक्स बाई 3 प्लस सी हो। अनि सर यो साइन एक्स प्लस हुन्छ कि माइनस? साइन एक्स त प्लस होइन र, माइनस हुन्छ होला सर कि के हो? यहाँनिर 1 माइनस के हो सर? साइन प्लस हो, ठीक हो सर। प्लसै हो सर। ठीक छ सर, प्लसै हो। ओके, होइन गल्ती हुन सक्छ कहिलेकाहीँ। ल ठिक छ। अर्को क्वेसन के छ भन्दाखेरि इन्टिग्रेसन अफ 1 बाई एक्स लग एक्स डिएक्स छ। यसको के हुन्छ केटा हो? यो त तिमीहरूले मार हानिहाल्छौ नि नराम्ररी, ल भन त। के हुन्छ होला? कोड गर्दैन होला। के गरौँ त? यो त तिमीहरूले एक स्टेपमा झट्का भन त, ल 5 सेकेन्ड छ। 1 2 लग इन्टु लग एक्स हुन्छ, लग इन्टु लग एक्स, 3 4 4.5 खोइ त 5। ल हेर है केटा हो, सपोज मैले यहाँनिर के गरेँ 1 बाई एक्स लग एक्स लेख्न मिल्छ? मिलिहाल्यो सर। अब केही भन्नुपर्छ तिमीहरूलाई?
y इक्वल्स टु log x मान्ने dy by dx भनेको 1 by x भयो, dy भनेको 1 by x dx भयो भने चाहिँ के आयो dy by y आयो, यो भनेको log y plus c भयो, यो भनेको log x plus c भयो हो। हो सर। ल ठीक छ हो सर हो। ल भेरी गुड। नेक्स्ट क्वेसनमा हाम्रो के छ 1 by x log को बेस 5x dx छ। ल अब मलाई log बेस 5x लाई कसरी कन्भर्ट गर्न सकिन्छ त्यो भन्न त केटा हो। सर 1 by log x by log e5। ल यो लेख्न मिल्छ है। सुरुमा चाहिँ यो लफडा काम गरि यो काम चाहिँ गरिहाल्नु है। बेसमा अरु कुनै भ्यालु आयो कन्भर्ट गर्ने काम गरिहाल्ने, किनभने त्यसलाई हामीले इन्टिग्रेसन गर्नको लागि e को बेसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। हाम्रो स्ट्यान्डर्ड नोटेसन अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। भनेपछि यसलाई मैले के लेख्न मिल्छ, माथि आयो log बेस e5, तल आयो x log ex। अब माथिल्लो क्वेसन र तलको क्वेसनमा केही भिन्नता भयो त केटा हो? भएन सर। अब जस्ट यहाँनिर log बेस e5 बाहिर आयो, 1 by x छ, log बेस ex छ, dx छ, माथिकै इन्टिग्रेसन log बेस e5 log x plus c हुन्छ। हुन्छ सर। हुन्छ सर हुन्छ। कसैलाई केही कन्फ्युजन? कसैलाई केही कन्फ्युजन छ? छैन? छैन सर। एउटा क्वेसन त तिमीहरूले पनि ट्राई गर्न दिन्छु यार म। हैन यो एकदम सजिलो छ। अब यसो गरौँ, अब हामीसँग 4 मिनेट रहेछ। हामी आइओई 2074 सालमा सोधेको 2 वटा क्वेसन छ, त्यो 2 वटा क्वेसन गरौँ अनि हामी बिदा हौँ है त। 2074 साल का क्वेश्चन आपके लिए इस प्रकार है आपके स्क्रीन पर। sin 2x डिवाइडेड बाई 1 प्लस cos स्क्वायर x dx छ। ल भन केटा छिटो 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 के हुन्छ? फास्टेस्ट फिंगर 5 भनेर सुनेछ नि कौन बनेगा करोडपतिमा। log 1 plus cos square x plus c and 2x। कति अरे? log 1 plus cos square x plus c। अलिकति मिलेन कान्छ, अलिकति मिलेन, थोरै माइनस अगाडि हुन्छ। बस को हिरो हो? हाम्रो हिरो हो सन्दीप भाइ हो। हजुर हो सर। बा ल सन्दीप भाइ तिमीलाई पनि 5 तोपको सलामी। ल अब के भयो केटा हो भन्दाखेरि यहाँनिर मैले y इक्वल्स टु 1 प्लस cos स्क्वायर x लिए, dy बाई dx भनेको के हुन्छ 2 cos x टाइम्स माइनस sin x हुन्छ हो। यो भनेको माइनस sin 2x भयो हो, मान्छे माइनस dy भनेको sin 2x dx हुन्छ हो। एकदम सर। काम खत्म पैसा हजम, काम खत्म पैसा हजम। माइनस dy बाई y माइनस log y प्लस c, यो भनेको माइनस log 1 प्लस cos स्क्वायर x प्लस c। ल कसैलाई कन्फ्युजन छैन? ल है केटा हामीसँग टाइम अझै बाँकी छ है। यो एउटा क्वेसन 1 मिनेटमा गरियो भने अर्को क्वेसन पनि गर्न पाइन्छ। 1 प्लस tan x डिवाइडेड बाई x प्लस log sec x dx छ। अब यो के हुन्छ? यो के हुन्छ केटा? यहाँ के गर्ने होला? के गर्न सकिन्छ? x प्लस log sec x लाई उते गर्ने y मान्ने। हां सर। ल हेरौँ कसले भन्नुभयो? सुदीपले। ओके x प्लस log sec x छ, dy बाई dx भनेको 1 प्लस यो भनेको के हुन्छ 1 बाई sec x हुन्छ टाइम्स sec x tan x हुन्छ। हो सर हो। ल
कस्तो तर तलको एन्सर माथिसँग ठ्याक्कै मिल्न जान्छ क्या। म्याथमेटिक्सको रमाइलो यही हुन्छ। यहाँनिर के आयो केटा हो, dy बाई dx छ, यो भनेको dy इक्वल्स टु 1 प्लस tan x dx छ। यो कति आयो, dy बाई y आयो भनेपछि log y प्लस c आयो, log x प्लस log sec x प्लस c आयो। अब सर अझै चित्त बुझेन भन्ने पनि कोही कोही साथीहरू छन् होला, 49 भइरहेको छ। एउटा लास्ट क्वेसन गरौँ, लास्ट क्वेसन गरौँ। 2075 सालमा पुल्चोकमा सोधिएको क्वेसन छ, dx डिवाइडेड बाई x माइनस एक्स स्क्वायर छ, यो के हुन्छ? ल 75 सालको क्वेसन आपके लिए इस प्रकार है, के हुन्छ होला? log x minus log 1 minus x। कसरी गर्यो कान्छा? तो मुनि x कमन तानेर मैले बुझाइराख्नु पर्छ पर्दैन? यहाँनिर के हुन्छ, dx x 1 माइनस x छ, यो भनेको इन्टिग्रेसन अफ 1 बाई x प्लस 1 माइनस x हुन्छ। यो त तिमीहरूले यतिकै मल्टिप्लिकेसन गरेर थाहा पाउन सक्छौ हो। हजुर सर। अब यहाँनिर कति आउन जान्छ, 1 बाई x dx प्लस इन्टिग्रेसन अफ 1 माइनस x dx, यो इन्टिग्रेसन log x हुन्छ, यो माइनस log 1 माइनस x प्लस c हुन्छ। यसलाई उयो गरेर हेर्ने, यसलाई सब्स्टिट्युट गरेर हेर्ने, -1 आउँछ है। ठिक छ, ठिक छ, ठिक छ सर। ल अब आजको लागि हामी यति नै गर्छौँ है।